गौरीपति हर महादेव सम भइसक्यो है। ओम नमः शिवाय। श्रावण महिना भएन बाङ्गो भयो। श्याम सदाशिव गौरीपति हर महादेव शम्भो। श्रावण महिना शिव महिना। अब त आज अन्तिम सोमबार। अन्तिम सोमबार भन्दा पनि अब सोहम शिवोहम दासोहम। आज म केही विषयहरू बताउन गएको छु। यो पृथ्वीमा योभन्दा जस्तो गरी नेपालमा 4-5 जना बिरामी पनि नहुँदाखेरि मैले भनेको थिएँ नेपालमा पछि आउनेछ रोगहरू। यो रोगहरूले नेपाललाई त्रासित बनाउनेछ। नेपाल र नेपालीको जिनाहरण या निधहरण गर्नेछ भनेकै थिएँ। अब अहिले कोरोना नामक हामी त फेरि के भन्छु त भन्दाखेरि विज्ञानलाई च्यालेन्ज मजासँग दिएको छ ज्ञानले। यो कुरा पक्का हो। यसैले रोग लाएर उपचार हुने र अहिलेसम्म औषधिहरू पनि खोज्न नसकिने यो आफ्नो ठाउँमा रह्यो। र भगवान् भोलेनाथलाई हामी यति नै भन्छौँ, दशम अवतार कल्की भगवान् बाइपङ्खी घोडामा 10 थरीका शस्त्र धारण गरेर पापाचार, हत्या, हिंसा, बलात्कार, अत्याचार, पृथ्वीको भार हर्न उपस्थित हुनु भइसकेको छ। कहिलेबाट? मेरो यो घोषित चाहिँ 2066 सालदेखि थियो भने 72 सालबाट प्रमाणित भएर पनि आइसकेको छ। र यानि कि ज्ञानबाट, धर्मबाट, वैदिक सत्य सनातन धर्मबाट। त्यसैले त भन्छु वैदिक सत्य सनातन धर्ममा मूल कल्पवृक्षको मूल जरो बीजमा जसरी विज्ञानहरूले एउटा कागतीको बोटमा फेरि कलमी गरेर निबुवा र सुन्तला फलाए, एकपट्टि कागती एकपट्टि निबुवा, यसरी नै वैदिक सत्य सनातन धर्ममा पनि हिन्दू सम्प्रदाय खोलेर धर्मको नष्ट भयो। यसैले त्यो धर्मको चेतन गराउनको लागि बारम्बार भगवानहरू अनेक स्वरूप लिएर आउनु भएको छ। यो प्रत्यक्ष पृथ्वीमा यावत जानकारी भएको कुराहरू हो। प्रथम अवतारमा मत्स्य हुनुभयो, दोस्रो अवतारमा कछुवा हुनुभयो, कुर्म, तेस्रोमा बराह हुनुभयो, चौथौमा नरसिंह हुनुभयो, पाँचौँमा वामन हुनुभयो, छैठौँमा परशुराम हुनुभयो, सातौँमा भगवान् राम हुनुभयो, आठौँमा कृष्ण हुनुभयो, नवौँमा गौतम बुद्ध यानि बुद्ध हुनुभयो, दशममा कल्की अवतार भन्नुहुन्छ। अनेक रूपमा एक भूभार हर्नुभयो। त्यसै प्रसङ्गमा दशम अवतारमा चाहिँ के को भूको भार हर्नी भने त दशम अवतार प्रभु कल्की रूपाधारणम म्लेच्छ सकल ध्वस्त भयो धर्म प्रतिपालनम। अब म्लेच्छको नष्ट गर्छु, धर्मको प्रतिपालन गर्नेको रक्षा गर्छु भन्दैछ यो शब्दले। यसैले हामी जातित्व होइन, जातित्वबाट माथि उठेर हत्या हिंसा नगरिकन म्लेच्छ स्वभावको नभइकन बाँच्नलाई आदेश दिन्छ यो भनाइले। त्यसैले हत्या हिंसा दुराचार व्यभिचार अत्याचारबाट बच्नको लागि बारम्बार मैले भनेको छु कि यो 3 प्रकारको प्राणी छन् यो पृथ्वीमा। मानव छन्। प्राणी त 84 लाख छन्। कोही बोध, कोही अबोध, कोही चेत, कोही अचेत। त सबभन्दा उत्तम चोला मानव हो। त मानवमा पनि 3 प्रकारमा भाग लगाएको छु मैले। त एक अरूलाई रुवाएर हाँस्ने, एक संसार रोएको देखेर रुने, एक अरूलाई मारेर बाँच्ने, यावत यस्ता छन्। अब आज म ध्यानको विषय सुनाउन गएको छु। अब यो प्रसङ्ग जोड्दै जाउँला। वास्तवमा के ध्यान गरे के साक्षात्कार हुने यो विषयमा अलिकति छोटो जानकारी दिन्छु म। जस्तै साइकल चलाउन जान्नेले मोटरसाइकल चलाउन जान्छ भने जस्तै गाडी चलाउन जान्नेले सङ्गीत राम्रोसँग चाँडै सिक्छ।
यो कुरो पक्का छ। त अब ध्यान गर्ने सिलसिलामा पनि मैले भन्दैछु, जस्तै मूर्तिकार ताम्राकार हुन्छन् नि, यिनीहरूले पहिला त्यो मूर्तिलाई आफ्नो हृदयमा हाल्छन्। कहाँ हाल्छन्? यो शरीर बन्नु, हामी त्यही भएर त भन्छौँ यो शरीर बन्नुभन्दा पहिला उकार बन्यो, अनि आकार जस्तो बन्यो, अनि मात्र मकार बन्यो यो शरीर। उकार र आकार बन्नलाई 2 महिना लाग्यो, बीज र रज फिटिनलाई गर्भमा। जतिखेर बीज बस्यो, गर्भ बस्यो, त्यतिखेर त त्यो 2 महिना लाग्यो आकार र उकार बन्नलाई। जब मकार बनेर डल्लो निस्क्यो नि, अब 2 महिना पछाडि विज्ञानले थाहा पायो यहाँ मानिसभित्र मानिस रहेछ। त्यसैले यो अब ध्यान र साधनाको विषयमा लिएर गएर पहिला त हामीले एकान्तमा गएर ध्यान गर्न जाने व्यक्तिहरू म प्राय यस्तो देख्छु, टलिन गएका। झरनाको शान्ति, वृक्षको शान्ति, शीतलताको शान्ति, चिसो हावा, सफा वातावरणको शान्तिले मनोशान्ति हुन्छ। ध्यानको शान्तिको लागि त के छ त भन्नुहुन्छ भन्दाखेरि हामीले कसको ध्यान गर्ने हो, पुरै यहाँ बस एकान्त स्थल होस्, एकान्त स्थलबाट प्राप्त गरिसकेपछि यो अरू मासमा होस्, त्यो प्रत्यक्ष ऐनामा अनुहार हेरे जस्तो भइहाल्छ ध्यानको परिणाम। जस्तै मूर्तिकारहरूले चाहिँ आफ्नो हृदयमा राखेपछि गफ गर्दा गर्दै लेख्छन्, त्यस्तै ध्यानको परिणाम पनि त्यो हुन्छ। तर प्राप्त गर्ने बेलामा चाहिँ असिलो यो हुन्छ। कसरी त भन्दा हामी कुन देवताको ध्यान गर्ने कुरा यहाँ, तिनको रङ रूप स्वरूप कहाँसम्म छिर्यो हामीसँग, बस उनको रङ रूप। त्यस कारणले तन्त्र मन्त्र यन्त्रमा पनि हामी यही भन्छौँ, कुनै पनि देवी देवताहरूको साधना गर्नु छ अगाडि भने तिनलाई पहिला उच्च आसनमा सफा हुने गरी आफू पूर्व दिशा फर्केर तिनलाई आफ्नो सामु राख, जसले गर्दा तिम्रो मन ध्यान एकीकृत होस्। ध्यानको अर्थै यो हो कि एकाग्रता हुनु कि एकडिग हुनु। अब हामीले ध्यान गर्ने बेला हे भगवान् प्रभु परमात्मा भनेको छौँ, तर उहाँ परमात्माहरू धेरै छन्, तर कुन चाहिँले चाहिँ हो त्यसको रक्षा गर्ने परमात्माहरूमा नि कम्पिटिसन भन्छन्, परिरहेछ उहाँ। ए तँ जान, देवताले भन्छन् होइन मेरो नाम लिएकै छैन, तँ जान त मेरो नाम लिएकै छैन। प्रभुहरू भन्ने छ, परमात्मा भन्ने छ। त्यस कारणले ओमकार भन्ने छ, ओमकारभित्र 33 कोटी देवतै छ। खङ ब्रह्म खल्विदम ब्रह्म, खङबाट ओमकार निस्क्यो। त्यस कारण अनि यो ध्यानको सिलसिलामा नि जो परमात्मा ईश्वर कहाँ गएर आत्मा रूपी गएर ठोकिँदैन त्यसलेसम्म बाहिर रङ रूप देखिँदैन भनिन्छ। किताबी सहारा चाहिन्छ। त्यसमा जसले ध्यान गर्दाखेरि आफ्नो शरीरमा आदि शक्ति आदि स्वरूप भएको देख्दैन, त्यो ध्यानको ठेगान लागेको छैन, यानि कि ठिक ठेगानमा पुगेको छैन। भनिन्छ बुझ्नैलाई भयो अति कठिन, झन्झन बुझ्यो झन् कठिन, ठिन भन्ने ठाउँमा पुगेको छैन, त्यो कबाट कुर्दैछ यो बुझिन्छ। त्यसैले ध्यान गर्दा पद्मासन, गौमुखासन होइन, अब जस्तै यो द्वारहरू बन्द यावत गरिकन यो गराउनु भनेको मनलाई एकाग्रता बनाउनु हो, इन्द्रियहरूलाई आफ्नो बसमा राख्नु हो। त भन्दै कुन देवताको ध्यान गर्न गएको हौँ हामी, त्यो देवताको निश्चित रूपले पहिला मनले, बुद्धिले, श्रुतिले, स्मृतिले, रसले, रूपले, गन्धले सब अर्पण गर्नुपर्छ। र उहाँले कुन देवताले हो अब त आउनुभयो, मलाई शिरमाथि हात राख्नुभयो भनेर यो शिरबाट चाहिँ ज्योति छिरेको अनुभव गर्नुपर्छ। र त्यो ज्योति छिरेको अनुभव कतिखेर हुन्छ भन्दा
ह भन्ने शब्द हाम्रो नाभिमा छ, यहाँ ह ट तालुमा छ। र योगीहरू या योगात्माहरू यो ह र टलाई जोड्छन्, यानि यसलाई भनिन्छ हट योग। योग मध्येमा पनि महाकडा योगलाई हट योग भनिन्छ। जस्तै यो नाभिमा ह छ भने यहाँसम्म ट पुग्नलाई कति तह छ यसको जानकार हुनु पर्यो। 7वटा तह होला बस यो 7वटा तह भएपछि ब्रह्मानन्द यानि कि भ्रिकुटी, जब यो आँखा बल्ल खोल्छ भन्दैछौँ, अब अर्को आँखा खोलियो भ्रिकुटी, यहाँसम्म जब पुग्छ ध्यान लगाउँदा एकीकृत नजरलाई लगाएर पद्मासनमा कमल मुद्रा आसनमा यसरी राख्नु भनेको हो। यो प्रयास ह र ट अन्तिममा जोडिने छ, तर हामीले पहिला जगाउने बेलामा यो जुन सृष्टि चक्र छ नाभि, यहाँबाट सुरु गर्दै कण्ठसम्म र यहाँ पुग्दा भ्रिकुटी, यहाँ पुग्दा हामीलाई के थाहा हुन्छ त भन्दा पक्का थाहा हुन्छ यो दुईटा आँखाले देखेको वस्तु सब नाशवान हो। कि यो नाशवान वस्तुले देखेको यो 100 वर्ष आफ्नो आँखाले देखुन्जेल देख्ने वस्तु, यो नाशवान वस्तुको पछाडि लाग्ने यो आँखाको बाहिर यसमा एउटा इन्द्रिय या लोभी अहम म भन्ने वस्तुले बास गरेको छ। त्यसकारणले भन्छ राम्रो मेरो नराम्रो जसुकै होस्। नराम्रो भित्रको राम्रो खोजिएन, त नराम्रो भित्रको राम्रो चाहिँ वास्तविक राम्रो हो हाम्रो बनाइ। यो ह र ट जब जोडिन्छ अनि भनिन्छ योग्य योगात्मा साधुहरूको प्राण जाने बेलामा तालुबाट जान्छ, यानि कि ब्रह्मानन्द खलविदा ब्रह्म खङ ब्रह्म, जहाँबाट ओमको उत्पत्ति भयो, जहाँबाट सृष्टि गर्नको लागि देवता त्रिदेवहरू बैठक बसे। यहाँ त 33 कोटी देवताहरू बैठक बसे, लोक अलग छ। जुन पृथ्वीमा कुनलाई के दिने, कतिखेर कुन वातावरणमा पानी दिने कि घाम दिने, चिसो दिने कि तातो दिने, यो 33 कोटी देवताहरूको बैठक अलग छ भने जुन समयलाई नै रचाएर आफ्नो ठाउँमा त्रिदेव ब्रह्मा विष्णु महेश्वर बसेर यो हाम्रो पनि गुरु को त, क्षर पुरुष को हो त, अक्षर ब्रह्म खङ ब्रह्म काल ब्रह्म पितामह को हो त भनेर जुन समय निराधार उत्पत्ति भएर आयो। शिवको पनि आयु सकिने, ब्रह्मको पनि सकिने, विष्णुको पनि सकिने, वास्तविक कहिले नसकिने र कहिले नमरिने के त। यो ध्यानले र साधनाले, साधनाको अर्थ के हो त भन्दा हो बस्न जान्नु, खान जान्नु, मन्त्र जप्न जान्नु, बोल्न जान्नु, शब्दको भन्नु र म को हुँ भनेर खोज्नु। वास्तवमा मेरो शरीर राम हो कि यो शरीर बोक्ने राम चाहिँ राम हो? म आफू राम हुँ या म भित्र यो शरीर बोक्ने राम चाहिँ राम हो? या शरीर राम हो या आत्मा राम चाहिँ हो राम हो? आत्मा राम चाहिँ वास्तविक राम हो या आत्मा रामै सर्वस्व संसार हो? नो, 100 वर्षसम्म हो। त आत्मा राम परमात्मा रामसँग कहाँ जान्छ? यो पछि आयो कहाँबाट? यसको लागि खोज्नु हामी को हौँ, कहाँ थियौँ पहिला, त किन आएको हौँ यहाँ मानिस बनेर? 2 के छोडेर जानु छ यहाँबाट? 3 जाने कहाँ? 4 त्यसैले यो छोडेर जाने ठाउँमा बढी लुलुप्त, बढी लालच, बढी ममता, पन्छीबाट पाठ सिकेनौँ, पशुबाट पनि पाठ सिकेनौँ। पशु र पन्छीले जन्म दिएको 6 महिना र वर्ष दिन माया गर्छ, अनि त आफैले ठुँगेर र टोकेर लखर्छ। अब तेरो खुट्टा लाग्यो,
हामी त छोरा नातिको धनी भइसक्यौँ, तिनी बिग्रेलान् कि भनेर सुधार्न चाहिँ धन कमाएर थुपार्छौँ। त्यो धनले भोलि कहाँ पुर्याउने हो? अगर ज्ञान थुपारिदिएको भए विद्या नै धन हो सखे सहज त्यो संसारमा पुजिने। धनभन्दा ठुलो विद्या छ कि त्यो विद्या भएकोले, ज्ञान भएकोले धन कुदी कुदी बोलाउँछ। पशुपतिनाथको शिवलिङ्गले तैँले यति भेटी चढा भनेर कहिले पनि भनेको छैन, तर खण्डन गर्ने मानिसहरू चाहिँ छन्। फलानुहरूले किन यति चढायो? कोही खाममा, कोही ब्याङ्क खातामा खण्डन गर्ने चाहिँ छन्, जसले चढाउँदैनन्, जसले केही पनि लिएर जान्दैनन्, जसले कहाँ छ भन्दाखेरि भगवान् यहाँ छ भनेर सबैले बोलेको भाषा बोल्छन्। चिनिएर आएर छैटोमा राखेको नामलाई चाहिँ थाहा पाउँछन्, अर्को नाम थाहा पाउँदैनन्। अघि मैले के भने, वास्तव म राम हो या मलाई शरीर बोक्ने राम चाहिँ राम हो। जसले चढाउँदैनन् तिनले खण्डन गर्छन्, त जसले खण्डन गर्छन् नि तिनलाई चाहिँ पहिला फेरि चाँडो के हुँदो रहेछ त्यहाँ भन्न निन्दा र च्याउ चाहिन्छ। यो कलि उलट छ, पलट छ। त्यो ढुङ्गा मूर्तिले त मागेको छैन। भारतको भैयाजीलाई आएर खाममा पैसा धेरै हालेर दिनु भनेर, त्यो आएको त नेपाललाई हो नि, नेपालीको लागि हो नि, नेपाल भूमिको लागि हो नि। यसमा खण्डन किन? देवताको मन्दिरमा स्वदेशी र विदेशी आयो र दर्शन गरे, धन धेरै चढाए भनेर खण्डन कुन बुद्धिले गरेको र कुन बुद्धिले र कस्ताले गर्छन्? जसले त्यहाँ केही गरेको छैनन् त्यस्ताले गर्छन्। त मन्दिरमा कसैलाई रोकावट हुँदैन। मन्दिरमा एउटा घरबार सुम्पिन पनि सक्छन्, यो मैले दक्षिणामा दिएँ भनेर। सुनको इँटा पनि कमाइ लिएर गएर दिन सक्छन्, यो मन्दिरमा यो गजुर एउटा बनाइदियो भनेर। आज मेरो श्री सम्पत्तिको लालपुर त यो यिनको नाममा भनेर दिन पनि सक्छन्, दिइरहेको पनि छन्। त खण्डन चाहिँ किन नपाउनेले? पाउनको लागि फलाम काँचो हुन्छ नि, त्यसले घाँस ताउरा काट्दैन। जब फलामलाई लिएर गएर तताइन्छ नि र फलाममै राखेर ठोकेर धार बनाइन्छ नि, अनि त्यो हतियार बन्छ। यही हो ज्ञान आर्जन पनि, हतियार बन्नुपर्छ पहिले। नेपालको पुजारी काशी विश्वनाथमा छन्, भारतको पन्नाहरू नेपालमा छन्। यसमा फरक के भयो? यसमा विरोध गर्नुपर्ने शैली के छ? देख्दिनँ म त कि विदेशहरू सबै आएर डलरै डलर चढाउ कि हाम्रो पशुपतिनाथ चाँदीको सिँढीले वारपार गङ्गा वारिपारी बनाउन सकौँ। खाममा चढाएर जान्छन्। नेपालीको त हैसियत छैन खाममा चढाउने, छ त? बढी भए थालीमा 10 को देखि 5 को देखि 100 को नोटसम्म माला नरिवल लिएर जान्छन्। त्यहाँ भण्डारेहरू 7 किसिमका छ। नरिवल एउटाको भागमा, छोकडा एउटाको भागमा, बेलपत्र बगेर जान्छ बागमतीमा गतिलो भएदेखि एउटाको भागमा फर्केर भोलि पसलमा बेचेर आउँछ। त्यो फेरि माला एउटाको भागमा, मिश्री सक्खर एउटाको भागमा। यो त भट्टेले पाउनेवाला होइन।
या पुजारीले पाउनेवाला होइन, म भट्टे समर्थन होइन, भारत समर्थन होइन, म विद्रोह नगरौँ, धर्ममा कलङ्क नगरौँ भन्ने खालको म सनातनी। हिन्दू धर्म भएको भएर छाडा भएको यो सनातनी थियो भने त मानव जाति कोही होइन पराई भने सब एक हो। जुधेको भूमिको लागि, जुधेको म राम्रो भन्नको लागि, जुधेको म पावर ठुलो भन्नको लागि, जुधेको मेरो देश ठुलो भन्नको लागि, जुधेको होइन हामी चाहिँ ठुलो भन्नको लागि। अर्थ सबै के अहङ्कारले। सनातनमा यस्तो थिएन। यसैले भन्छु पुरातन वैदिक सत्य सनातन धर्म जतिखेर विखण्डन गरेर हिन्दू हिन्दू भनेर हिन्दूको मर्ग नबुझेर जम्बूद्वीपीय भारत खण्डेको हिन्दूलाई गाए, यो विखण्डन। जसले दान गर्दैन भन्लान् बाउबाजेले गर्ला, बाउबाजे गरिन हाम्रा पनि बाउबाजे सबैको भूमि हो यो। के भन्दैछु, वैदिक सत्य सनातन पुरातन धर्म मेरो ब्रह्मले सृष्टि गरेको भूमि हो, मेरो शिवले आर्जन गरेको शिवशक्तिको भूमि हो। त्यो शिवशक्तिको भूमिमा हामी बस्ने मानवहरू तेरा बाउ र मेरो बाउले मेरा कुल र तेरा कुल भनेर अब कुलको नाममा कुलहरूले दान गरेर गएका वस्तुहरू अहिले उत्खनन गरेर हाम्रा यो र मेरो यो भनेर भन्नु, एक हातले दान गरेको अर्को हातलाई थाहा नदिकन गए कुलहरू पर तरेर नाति पलातीहरू अहिले लेबेर कुलले गरेको कुराहरू भनेर आर्जन गर्न खोज्छन् र फेरि भन्छन् विषय बाख्नालाई लिएर गएर यथावत सबै त्यो ब्रह्मनाल सार्ने, आर्यघाट सार्ने, त्यो त सम्भव भएकै कुरै होइन। र त्यो ब्रह्मनाल उचालेर देखाउ त एकचोटि। आजसम्म लाखौँ होइन करोडौँ सुतिसके त्यहाँ कि यो पृथ्वीबाट मरेको लास भए पनि अब देख्न छोड्नको लागि। अब त्यो आर्यघाटको चित्ता एक हंस एक आत्मा हाम्रो शरीरले यत्रो रचैया गरेर रथ बोकेर हिँडिरहेछ भने यता शरीर त करोडौँ लाख दाह पारिसक्यो त्यसले। भत्काउने चाहिँ होइन कि भत्काउने व्यक्तिको पनि के हालत हुन्छ हेर्दै जाऊ। देखेनौ विज्ञानको कतिपय विज्ञानको चाहिँ टोदर पुगेर भत्काएको ठाउँमा पनि फेरि नागहरू र यहाँ र त्यहाँ रे भगवानहरू निस्केर नष्ट भएर रगत छादेर मरेका। विष्णुपादुमा विष्णु नारायण थानमा मान्छे नि मरे नि पेपरको बोटको। यस कारणले वैदिक सत्य सनातन धर्म निराकारी शाकाहारी बाबा भन्छ, हे हिन्दू वास्तवमा सनातनको मर्ग बुझ। सनातनले हिरा र मोती र अमृतको कुण्डे कुण्डले भरेर वरिपरि हिरा मोतीको स्वरूपमा देवालय छोडेको यो देवभूमि, 33 कोठीहरूले बास गरेको भूमि, स्वयं मानव शरीर देवता हुन सक्ने तपोभूमि, पुण्यार्थ काम क्रोध लोभ मोह त्यागेर उत्तरापन्थ लाग्ने भूमि मा धर्म रक्षा गर्ने हामी सङ्घ संस्थाहरू हौँ भनेर धर्मको मर्मलाई नबुझिकन सायद यो निर्णय गर्दैनन् पनि, गर्न सक्दैनन् पनि, गरिहाले पनि नासिन्छन् पनि। र यो बुद्धि विवेक किन नपुग्नु त, र किन विरोधहरू आइरहनु भन्दा त वास्तवमा भित्री कुराहरू भित्र लुकाएर राख्ने, बाहिरी कुराहरू धेरै हल्लिएर देश र छिमेकी र गाउँ र टोल र विदेश सुदेश गनाउने भइसकेपछि मात्रै अनि मुख खोल्न खोज्ने घमण्ड प्रवृत्तिका हिन्दूहरू, हिन्दू रक्षक संस्थाहरू भएको कारणले गर्दा वास्तविक मर्ग बुझ्दैनन्। हाम्रो नेपालमा हामी नेपालीले मात्रै यदि पूजा गर्ने हो नि पशुपतिनाथ यसरी चम्किन्छ। नेपालको सबभन्दा ठुलो देवता यो रहेछन् भनेर स्वदेशी विदेशी भारतीय जो कोहीले आएर डलर दिए यहाँ भनेर भन्यो भने विरोध गर्नुहुन्छ। अब भन कस्तो विषयलाई लिएर गएर यो मानिसहरू उद्सिङ्गल भएको छन् त, दुःख लाग्दो कुरा।
हेर्नुहोस्, यसैले त शिव साकारी अघोरी निगोर निराकारी बाबा भन्छ, धर्मको बाटोमा बनिएर आउनु पर्ने योगी साधुहरू कि बनाइदिएपछि हुने जोगी जोगिनीहरू हो। कोही बनाइदिएका, कोही बनिएर आएका, कोहीले टाउकामा हात राखिदिएका, कोहीले आजबाट यो कपडा खोल्लिस्, यो कपडा मैले लगाइदिएँ, आजबाट त त्यागी भएपछि म फलानुको नाम लिनु भनेर पाएपछि के त भन्दा गुरु मन्त्र अरे भन्छ भने पनि नभन्नु भने हाल्छ अरे। सकिएन। अब रामायणको श्लोक भन्नु भन्यो भने उयो राम सीताको जय भन्छ, हनुमानको बिर्सिन्छ। योगीहरू जोगीहरू र अनि अहिले त योगिनीहरू पनि माता जति छन्, पिता पनि त्यति नै भए, पिता जति छन्, माता पनि त्यति भए। यो त सृष्टिकालदेखि नै हो। तर माताहरू पनि धेरै रमाइलोमा थाकिसकेपछि मात्र धर्मको बाटो खोजे। भोग्नै लायो हो यो देह यो नरचोला, भोग्नु भोगत्ना पनि के होला पछि त्यो भनेर बुझ्नु, के सोचला कुन कसले तनी। के अरे स्वस्थानीमा के आएको थियो, एउटा त्यो विषय सुलोचनाको कथा। धन दौलत छँदाखेरि कुनै राजा रौटा धनी महाराजहरूलाई कसैलाई बाँकी राखिन, तर उमेर बित्दै गयो र सबैले थिरथिर दुरदुर गर्न थाले। अनि भगवान् सम्झिन थाले। हिजाउनी खोइ भनेर सम्झे कि, हिजोको सुख खोइ भनेर सम्झे कि, त्यो सुख नपाउँदाखेरि आँसु झर्यो उसलाई, झर्दाखेरि उसलाई झन्यास कता न कता भगवान् सम्झिनु मन लाग्यो उसलाई। योगी साधुहरूको ज्ञानद्वारा उसले धर्मको बाटो खोजी। त्यसै कारणले ज्ञान सुन्नु त ब्रह्मद्रष्टाहरूका किताबहरू त सबैले पढिसक्नु भएको छ, समथिङ जहाँसम्म लाग्छ। वैदिक सत्य सनातन धर्मको अमृत कुण्डमा बिख हाल्ने हिन्दू जहिलेसम्म यो हिन्दू सम्प्रदायहरू सनातनीको एक कुण्डमा आउँदैनन् त्यसलेसम्म यो पृथ्वी कहिले पूर्वबाट उदाउँदै घाम उदाएको जस्तै उदाएर आगी आमा शान्ति, पश्चिमको काङ्डाको डाँडाबाट गएर च्याएर हेर्दिने बेला बेलामा कसैले बोलाउला कि त्यही पनि मेरा सनातनीहरूले भनेर आउँदैन। किन त हिन्दूमा जुदाजुद, हिन्दूमा फुटाफुटी, हिन्दूमा गुरु ठुलो, हिन्दूमा धर्म ठुलो, हिन्दूको किताब ठुलो, तथ्य र कथ्य किताबमा के लेख्यो त्यही बोलेको छन्, के बोलेको छन् त्यो कथामा भनेको छन्, मग्न मस्तमा बनाएको छन्। लोकायतकृत लोकले जे गरे त्यही धर्मको बाटो लागेको छन्। नौलो प्रसङ्ग कसैले काहीँ केही पनि जोड्दैन। यसैले जसले दान गर्दैन त्यो निन्दा गर्न तयार छ। अगर नेपालीहरूको मात्रै यो देवता हुने हो भने त हेर्नुहोस् न, नेपालीहरू के गर्छ, गढीमाईमा जतिको हत्या, मनकमाना र दक्षिण कालीमा जतिको चाहिँ बलि यो नेपालमा कहीँ हुन्छ? ए हिन्दू धर्म छाडा हो कि होइन ल भन न, म एउटा सत्पुत्र सनातनीको पुत्र हुँ, हिन्दू धर्म छाडा हो कि होइन? त सनातन धर्ममा यस्तो थिएन। म बारम्बार अगर बाहिरको व्यक्तिहरू आएर चन्दन लाएर देखाएर माला जपेर नदेखाउने यति हो भने हिन्दूहरू त देख्नु भएको छैन? कति लाख कति करोड राँगा बोका काटिन्छ। के फेरि पनि भन्छु, कसैलाई हत्या गर्दा पनि धर्म? खोइ राज्यले कहाँ दिन्छ र पावर? राज्यले धर्मलाई बेचेर खाएको राज्य। या जोसुकै राजनीति, कुटनीति, वेश्य नीति, यो नीतिले धर्म नीति कहिले सोच्दैन। अगर धर्म नीति सोच्ने हो भने यिनीहरूले राजनीति नै गर्दैन, यो कुरा पक्का। किन? धर्म नीतिमा त परो भलो आफू भलो, आफू भलो परो भलो जगत भलो। यानी कि पहिला 5 पृथ्वी जल तेज आकाश वायुको रक्षा, त्यसको भलो गर्ने राजाको जिम्मा, त्यसको भलो गर्ने धर्मको रक्षा गर्ने योगीको जिम्मा।
वेदको रक्षा गर्ने ब्राह्मणको जिम्मा, मन्दिरको रक्षा गर्ने पुजारीको जिम्मा। आज पुजारीमाथि नै उम्लो ठड्याएको छ। कतिपय कुरा त पुजारीहरूले पनि डुप्लिकेट अनेक गरेको छन् त्यहाँ। र तापनि यो नेपालको धरोहर हो पशुपतिनाथमा। म त भन्छु खाममा पैसा होइन, स्वदेश विदेशवाला हो। हाम्रो नेपाल पशुपतिनाथले नै सहस्र अन्तिममा सबै देशहरूमा अगाए सकिँदैछ। हाम्रो देशमा अब अगाउन सुरु भएको छ। यो समग्र पशुपतिनाथको नै पुकार गर। पशु बुद्धि नाशक, पशु जस्तो रोग नाशक, अगाध रोगहरू नाशक शिवशक्ति भगवान भोलेनाथको एक अङ्ग स्वरूप दशम अवतार प्रभु कल्की रूप धारणम, कालो धलो नैलो जस्तो रोग पनि नाश गर्न सक्ने भगवान बाइपङ्खी घोडामा उडेर आउने उनै शिवशक्ति स्वरूप पशुपतिनाथको नै जयकाय गर्नुहोस्। स्वदेश विदेशबाट धन आर्जनको लागि धन सक्नु हुनेले धन चढाउनुहोस्, मन हुन सक्नेले मन चढाउनुहोस्, वचन हुन सक्नेले सद्वचन चढाउनुहोस्। त नेपाल भूमिको पशुपतिनाथ भन्दा ठुलो कोही पनि छैन। अन्यथा औरव कुराहरू नजान्नुहोस्। हिन्दू धर्मका प्रत्येक गुरु र पशुपति विकास कोषहरूले पनि वैदिक सत्य सनातनी भनेर लेख्नु बाध्य छ। यो कुरा पशुपति विकास कोषले बुझिदिनु होला। सनातन भन्दै ध्यानको विषयमा यसरी गएँ। अब कोरोनाको विषयले धेरै रोग लागेको छ। मेरो युट्युब च्यानलमा मैले भन्दै पनि गएको छु। प्रत्येक घरमा, प्रत्येक टोलमा, प्रत्येक गाविस, प्रत्येक मान्छेहरूको अलि धेरै परिवार भएको ठाउँमा सके गोबरको गोइठा नभए पनि छैन भने दाउरामै तितेपाती, निम, बनमारा यावत यो कोरोनालाई तितोले मर्छ, धतुरको पातले मर्छ, यो खोर्सानीको डाँठले पनि मर्छ। यो यावत वस्तुहरूलाई मिसाएर मकलमा आगो बाले जस्तो बाल्नु यदि भयो भने आफ्नो घरको आफै डाक्टर बनौँ, निरोगी बनौँ। निरोगी भन्दै पनि दैवले हानेको लाठोले पनि यहाँ अनेक भइरहेछ। यो दैवले हानेको लाठो हामी त भन्छौँ, त्यसैले त डाक्टर र विज्ञानले उपचारको लागि चाहिँ दबाई भेट्न सकेन। हामी त भन्छौँ यसको उपाय छ, जहाँबाट आयो ती रोकिने ठाउँ छ। तर जहिलेसम्म सनातन धर्म के हो भनेर राज्य पछाडि पर्दैनौ, हिन्दू धर्मावलम्बीहरू पछाडि पर्दैनौ, कहिले पनि देशमा शान्ति आउनेवाला छैन। यो ध्रुव सत्य बात छ। यसैले परो धर्म भवावही, अर्काको भेष, अर्काको धर्म, अरूले गरेको सिको, देखेको राम्रो, देखेकोलाई प्रमाण दिने, अगाडि प्रत्यक्ष भएकोलाई चाहिँ प्रमाण दिने, आखिरी नदेखिनलाई प्रमाण नदिने, बस्न चाहिँ त्यो पृथ्वीमा बस्ने, त्यो पृथ्वी धानेर बसेको सत्यलाई चाहिँ प्रमाण नगर्ने, 2.5 अक्षर सत्य मात्रै, 2.5 अक्षर, 2.5 अक्षरको नाम सत्य। त्यसले संसार ढाकिएको छ। त्यो सत्यको आधारमा संसार अडिएको छ। त्यो सत्यतालाई बुझ्न नसक्ने, त्यो सत्यले नै उत्पत्ति गरेकोहरूले भएपछि यो पृथ्वीमा अनेक रोग र शिव भविष्य द्रष्टा फेरि भन्छु, यो 16 श्राद्धबाट ठुलो विघ्न हुनेवाला छ पृथ्वीमा। धेरै अकाल मर्नेछ, यो देखिएको छ। भगवान् त समतार कलिए भगवान् त्यस्तै हामीलाई सङ्केत गर्नुहुन्छ। त्यसै कारणले प्रत्येक नेपाल वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूमा भगवानको नाम श्रवण 108 चोटि ओम नमः शिवाय भनेर बेलुका सुत्ने बेलामा भगवानको नाम पुकार गर्नुहोला। बिहान पनि भगवानकै नाम स्मरण गर्नुहोला। किनभने यो संसारमा हामी 2 दिन आएको पाहुना हौँ। यो पाहुनाको काम गरेर हामी जाँदाखेरि यो संसार के छोडेर जाने, यो त संसारले देख्ने छ भने आखिर संसारले पनि हामीलाई साथ दिँदैन। अन्तिममा यो शरीर काया छोडेर हामी जाने बेलामा यही नामको सहायता हामीलाई सहारा मिल्नेछ। जतिखेर हामीले दिनरात र बिहान अहिले जप्छौँ त्यो नाम नै सहारा हुनेछ भन्दै वैदिक सत्य सनातन धर्मको जय हो। महादेव तारकेश्वर महादेवको जय हो भन्दै गोसाइकुण्ड महादेवसम्म समर्थन गर्दै अब वैदिक सत्य सनातन धर्म आउनुभन्दा अगाडि र यहाँ विष्णु अवतार आउनुभन्दा अगाडि हामी
गोसाइकुण्ड यात्रा गर्नेछौँ हार्बिन तबलासहित शिवनाम यहाँबाट गाउँदै हो। त्यो यात्राको लागि अब शिवगौरी बाबा समय सापेक्ष राखेर निर्णय गर्छु र समस्त हिन्दू वैदिक सत्य सनातन धर्मावलम्बीहरूलाई र एकजुट भएर हामी वैदिक सत्य सनातन धर्मको पहिला रक्षा गरौँ। त्योद्वारा धर्म रक्षाको लागि शाकाहारी बाबासँग जानकारी या के कस्तो भन्ने कुरोहरू बुझ्नेलाई सम्पर्कमा के र अब वैदिक सत्य सनातन धर्म आखिर वास्तवमा के हो र हिन्दू धर्मले वास्तवमा अन्तिममा टुङ्गेर गयो भने कहाँ जान्छ भनेर भन्नको लागि फेरि भन्छु, पुरानतन धर्म थियो सत्ययुगमा, पुरानतन पुरुष थियो, त्यो पुरुषबाट नै फेरि वैदिक रह्यो, त्यो पुरानतनमा शिवलाई टेकेर वैदिकबाट सनातन रह्यो, सनातनलाई ढालेर अहिले हिन्दू रह्यो। यसैले हिन्दू अब ढलेपछि कहाँ जाने बडा चिन्ता लागेको छ। यसैले अब अरू विषय पनि प्रसङ्ग उठाएर ल्याउँछु भन्दै आज ध्यानको विषयमा अनेक भाइ साथीहरूले ध्यान भनेको कस्तो हो महाराज र ध्यान कसरी र कुन रूपले के को कसो गर्नुपर्छ भनेर भन्ने प्रसङ्गमा म शिवशक्तिको साधक भएको कारणले प्राय शिवको आराधना र शिवको ध्यान गर्नु छ भने शिवलाई नै कस्तो हुनुहुन्छ उहाँको रूप रङलाई सबलाई 1 दिन 2 दिन 3 दिन 5 दिन 7 दिन महिना दिन वर्ष दिन कहिले त्यतिसम्म ध्यान लाग्दैन। त्यसलेसम्म एकान्त दिनको 1 घण्टा 2 घण्टा रेगुलर गर्ने गर्नुहोस्, ध्यान अवश्य लाग्नेछ। जब ध्यान साक्षात्कार हुनेछ, ध्यान साक्षात्कार भएपछि वास्तविक यो शरीर र संसार म को हुँ र के छोडेर के लिएर जाने भन्ने कुरो अवश्य बुझिन्छ र बुझ्नको लागि नि बारम्बार त्यसैले मैले भन्दैछु 2072 सालदेखि नै मैले भन्दै आएको छु, भजन कीर्तन ज्ञान र सत्सङ्गद्वारा ब्रह्म साक्षात्कार गराइने। किनकि यो माया रूपी खम्बालाई 2 घण्टा भयो नि हामीले ढालेर ब्रह्मसँग खेलबाड गर्न सक्यौँ भने अन्तिममा हामीलाई बडा यो भवसागर तर्नको लागि काम लाग्छ भन्दै अहम ब्रह्मास्मि खल्विदम ब्रह्म स्वयमेव गच्छति ब्रह्म स्वयमेव कणकणयति 84 लाख प्राणयति धार्यति अहम ब्रह्मास्मि। ओम नमः शिवाय च सर्वाय च सर्वपापहराय दिगम्बराय नमः भन्दै यो ध्यानको संसर्गको प्रश्नलाई लिएर गएर रूपको पनि प्रसङ्गलाई अलिअलि लिएर गएर र सबैमा वैदिक सत्य सनातन धर्मलाई मातृभूमिले सरल रक्षा गरौँ भन्दै यो विसर्जनमा पुगे जय भोलेनाथ। पुनः आउनेछु, अब बारम्बार यो साउन महिनाभरि पुनः आउनेछु भन्दै कृपार्थ जय शम्भो।